च्यानल सो अहिले हान्छ होला भन्दैछु टक्क भाइ बसिरहेको छ त्यो टक्क अब पेट्रोल पम्पमै भरियो अब बागलुङको राम रेखासम्म हामी चाहिँ टक्क अब चाहिँ कहाँ जानु लाग्यो अब म बाटोतिर देखाउँछु अनि आजको मौसम चाहिँ डेन्जर देखिरहेको छ हेर्नु सक्नुहुन्छ अनि यस्तो गाडी रोकिरहेको छ बिचमा हेर्नु मोबाइल चार्ज गर्न नि बिर्सेछ क्या निद आइहाल्छ यार हेर्दा हेर्दै उहाँ पारिने हिमाल देखिरहेको छ चोकको जलपल बागलुङको ट्राफिक चोकको जलपल हेर्नु सक्नुहुन्छ उयो कस्तो घरगार आउँछ र यार बुलेट एउटा 220 टक्क 3-4-5जना भइसक्यो हामी चाहिँ अनि हिँडिरहेका छौँ अनि एकजना भाइ आउँदैछन् अनि उहाँ कहाँ जानु लाग्यो भने उहाँमा जानु लाग्यो हामी चाहिँ भाइ नि आइसकेको छन् हिँडिसकेको छ हुँ छगेर पसल त तितरै छैन कता हो यतैबाट जाने क्या पसल त वहीँ माथि खान क्या उहाँ माथि छ क्या अझै हामी त गएको हिँड्छ क्या कलेज पढ्दा गएको हिँड्छ होइन हामी त टक्क तितौरे आएर बसिन्छ टक्क खाजा खाने खाजा हालेर जाने रे अनि माथि गएर खाने रे फेरि हेर्नु बाइकमा बसिसकेको छ केटो टक्क अब यहाँनिर कस्तो अफरोड छ भन्ने सुन्थ्यो कि त्यस्तै अब हेर्दा गाउँ चाहिँ खतरा देखिन्छ कि यस ओ डाइफन यहाँदेखि चाहिँ माथि हिँडेर जानुपर्छ अरे यस्तो बाटो निकिला नि भनेर टक्क हो र यहाँदेखि भ्यू चाहिँ कडा देखिन्छ यार अनि यहाँदेखि माथि होला के हो जाडो मेरो पाइट हेर न आफै ओर्लिन्छ भने फेरि मलाई फेरि नाइ है यहाँ छ अर्को दुवा स्विमिङ पुल देखाइदिएन भिडियोमा टक्क हामी चाहिँ पौडिनु लाग्यो टक्क भाइहरू बसिरहेको लास्टै जाडो छ होइन उ त्यो चस्मा लाएर पौड्यो आएको त्यही मात्र माथि फुट्दैन टक्क हामी चाहिँ अहिले बल्ल घाम लागिरहेको छ माथि केटा तन्ने छन् हामी तन्ने केटा ब्लग हाल्नु गरेको तेरो मजा भेटाइस् कस्तो कस्तो मान्छे हुन्छ मजा लाएर पौडिने मान्छे उ यहाँ त्यो सेतो भेस्ट लगाउने डुब्दैन क्या त्यो त कोकेसतिर डुबाउँदैन यस्तिर डुबाउँदैन टक्क त्यहाँ चस्मा छ हामी चस्मा लाएर बसिरहेको छैन यस्तो जङ्गलको बिचमा त छ नि घाँडी जाडो नहोस् यस्तो लेकमा अनि कति सौगात कति मिटर होला यो उचाइमा उहाँ बाँदरलाई हेर्नुहोस् हो केटालाई खोज्छ नै त्यो हिँडो गइरहेको छ टक्क यता बानी परिरहेको छ यता फेरि छैन यार यता फेरि उहाँ पौडिँदैछ नजै टक्क खाजा पनि खाइयो अनि यस्तो हुन्छ टाउको गर्न सक्छ अन्त्यतिरको जान चाहिँ भिडियो ल
पेल्ल्याएर हान्तमा हानका यसले राम्रो चल हान्दो रहेछ क्या राइट गेट हामी चाहिँ हामी टक्क अब निस्किन लागेको थियो यहाँदेखि टक्क टक्क अब सो हामी चाहिँ अहिले अब निस्किन लाग्यो यहाँ राखेको माथि हो साइडमा हाल्नु पर्छ के कस्तो लाग्यो हजुरहरूलाई टक्क लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु है